सुमी है त I'm very much good at English. ये बड़ी अच्छी बात कही है। Very much polling things. Very much polling things. ल दामी आएको भाइ यहाँ जान त जान कस्तो राम्रो यो बोकेर जान ल आफूले जे सामान बोक्यो त्यही दिउँदा हामी आएको ल उहाँहरू चाहिँ हाम्रो यो गोदावरीको हिरुनीहरू एकदम रेडी भइसक्नु भएको छ अनि उहाँहरू चाहिँ जानलाई ल ठिक छ पानी छ मैले मसँग त छ पानी हजुर पानी हजुर खाली छ नि बरु हाल्नु नुहाउन पुग्छ उसको त्यत्रो ठुलो ड्रम लिएर आउनु भएको छ उहाँ छ त पानी त्यो होइन खाने हो नि त हो अब ए खानी हेलो यहाँ चाहिँ हाम्रो खानेपानी सानो डाँडा छ कति चिसो छ म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु धेरै चिसो रहेछ पानी एकदम यो चाहिँ माथि हाम्रो लेकबाट झरेको पानी होला एकदम चिसो छ चिसो छ बाख्राहरू चाहिँ भित्र टाउको हालेर चाहिँ के गर्दै हुनुहुन्छ कुनै कोही आधी माथि पुगिसक्नुभयो कोही चाहिँ यहाँ तल हुनुहुन्छ पानी रेडी गर्दै हुनुहुन्छ हामी चाहिँ अब त्यो डाँडामा जान्छौँ साथीहरू त्यहाँ डाँडामा गएर तपाईँलाई देखाउनेछौँ हिँड्दैछौँ बाटोमा कहाँसम्म पुग्छ हाम्रो गन्तव्य कहाँसम्म छ त्यहीँसम्म गएर देखाउँछौँ जङ्गल हरियाली छ यहाँ एकदम हरियो परियो जङ्गल यहाँबाट कुनै बाघहरू निस्किन पनि सक्छ हामीलाई खान पनि सक्छ कौन है ये लोग कहाँ से आते हैं हामी हिँड्दैछौँ गर्मी भयो सबै आइसक्नु भएको छ हिँड्दै हुनुहुन्छ ल आउनुहोस् अहिले नै गर्मी भइसक्यो अहिले गर्मी भइसक्यो यहाँ गर्मीको त कुरै नगरौँ साथीहरू गर्मी छ एकदम हाइकिङ आएको होइन गर्मी भइसक्यो हिँड्दा अझै कति लाग्छ होला हाम्रो टाइम यहाँबाट अझै आधा घन्टा 1 घन्टा जति लाग्छ अझै यताबाट जाने बाटो यहाँ रहेछ त है अनि सबै कहाँ गयो त नि यताबाट देखाइरहेछ त के भन्नु जाने बाटो चाहिँ यहाँबाट हो बाटो देखाइरहेछ सबै माथि गयो यहाँबाट चाहिँ हामी जाने हो मार्बल डाँडा चाहिँ जाने बाटो यहाँबाट भन्दै हुनुहुन्छ तर साथीहरू चाहिँ यहाँबाट सिधै गइसक्नु भयो अगाडि अब यहाँबाट चाहिँ कता जाने हो थाहा छैन अब यहाँबाट हामी जान्छौँ तर यहाँ आउनुहुन्छ यतापट्टि उता हजुर यहाँ आउँदै हुँदो रहेछ उहाँहरू चाहिँ यहाँ हुँदो रहेछ हामीले चाहिँ यता रोडतिर जानुभयो कि भनेर सोचेको थियौँ तर उहाँहरू चाहिँ फोटो खिच्दै बस्नु भएको रहेछ त्यतिर हामी चाहिँ यो डाँडामा यतापट्टि है डाँडा जानुपर्ने हामी चाहिँ यो डाँडामा होला जाने सायद यहाँ चाहिँ एक नास्ता खानालाई रेस्टुरेन्ट छ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ एकदम खै त सुमी हामी चाहिँ हिँड्दैछौँ फेरि म ब्याग आएँ बोलाएर यहाँ चाहिँ फोटोसुट हुँदैछ एकछिन यसो फोटो खिच्दै हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ सुमी है त के छ भ्लग होइन हुनुहुन्न Dear Jenny and Pasang ma'am, we miss you. हरि अङ्कल पनि आउनुहुन्न अरे उहाँ हरि अङ्कल त कस्तो रमाइलो भइरहेछ है पछाडिको ब्याग पनि देखाइदिनु वाउ सो नाइस ब्युटिफुल हामी उता डाँडामा जाने हो त्यहाँ टुप्पोमा भोटे कुकुर जस्तो छ है कस्तो
ल हामी चाहिँ यस्तो जङ्गलमा आइसकेका छौँ साथीहरू। उहाँहरू चाहिँ बाइक लिएर चाहिँ यहाँ पार्किङमा राख्नु भएको छ र हामी यहाँबाट हिँड्दै जानेछौँ। अब बाटोमा हिँड्दै गरेको क्लिपहरू हामी तपाईँलाई देखाउनेछौँ थोरै। I'm a tourist guide because I only the person who knows the way to reach there. So I'm very much good at English. ये बड़ी अच्छी बात कही आप। So you guys have to pay 500 each person, okay? No way. You are very poor. And you 600 because you are very poor. Rich man. Yeah, I'm going to stomach. Yeah, mustache. It's my kitchen area. Lots of things inside there. Madhya Pradesh. Okay, guys, come on, let's get it. ज्याकेट ठुलो भयो त माथिल्लो पार्किङ भन्नु न हामी तल गरेदेखि माथिल्लो पार्किङ। ल भन के लाग्यो रे के खाने खै यहाँ आउँदा खै। ल साथीहरू लेट्स गो साथीहरू लेट्स गो। होइन हामी चाहिँ हाम्रो यो खोलाबाट तरेर हामी जाँदैछौँ। एकदम गाह्रो भइरहेको छ खोलाबाट तर्न। So I'm going to give you all information that which I also don't know. अनिसा तुम भिडियो बनाउनु भएन? You guys going to learn so much things. तुम भिडियो बनाउनु हिजो हेरेको थिएँ हाम्रो गाइडले भरे के भन्नु सुन्नु भएन। आफूले थाहा नभएको कुरा हामीलाई भन्नुहुन्छ रे आज। बात तो सही है। हाइकिङ हो एकदम अनप्रोफेसनल गाइड हो हाम्रो। ए त्यो कोरी जग्गा जाँदाखेरि ल बाटो चाहिँ हामी एकदम कन्फ्युज भइरहेछौँ। यताबाट जाने धेरै बाटोहरू छ। गाडीमा पुऱ्याउनु अन्जा कहाँ पुऱ्याउनु लाग्यो तिमीले? अन्जाले बगेर आधारमा लङ कट हामीले सर्टकट जान्दै थिएँ तर प्लान चेन्ज भएर अब फेरि यहाँबाट चाहिँ सर्टकट छ। यहाँबाट चाहिँ सर्टकट छ अरे साथीहरू। कहिले गएको थियो तिमी गएको पहिला? ए मलाई गएर भर्खर त गएर आइसकेँ ल साथीहरू हामी हिँड्दैछौँ एकदम। टिङ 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 घन्टी बजाएर टिङ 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 टिङ। यो समाचार रिसाउँछ यो है। Very much polling things. Very much polling things. हाम्रो पास्टर गुरुबाले चाहिँ एकदम सङ बजाउँदै हिँडिराख्नु भएको छ। अब हामी चाहिँ बाटोमा सङ सुन्दै हिँड्नेछौँ। थाके खोइ गर्मी भयो साथीहरू गर्मी। यस्तो हेर्नु न यस्तो जङ्गलको बाटो हामी चाहिँ हिँड्दैछौँ। यस्तो जङ्गलको बाटो हिँड्दैछौँ। हामीलाई बाघले आएर समात्यो भने चाहिँ साथीहरू तपाईँले यो यदि राम्रो केटीहरूलाई बाघले खाइदियो भने साथीहरू तपाईँले देख्न पाउनुहुन्न भिडियोमा। यदि भिडियोमा देख्न पाउनुभयो भने साथीहरू सोच्नु कि बाघले खाएन भनेर। यहाँ त सिस्नो टन्नै रहेछ। सिस्नो लड जानुपर्छ क्या। उयो यसको मुनिबाट चाहिँ आउँछ अरे के अरे त्यो के पानी भन्छ नि अम्ला पानी भन्ने आउँछ अरे कि। हो सिस्नो चाहिँ टन्नै रहेछ साथीहरू। यहाँ सिस्नो चाहिँ को बेला मनपर्छ तपाईँहरू यहाँ आएर लिन सक्नुहुन्छ सिस्नोहरू चाहिँ। सिस्नो रहेछ यहाँ पुरै। यहाँबाट लग्दा नि हुन्थ्यो सिस्नो। मलाई चाहिँ मन पर्दैन भाइ सिस्नो त। यस्तो डर लाग्छ कि पहिला कसरी खान्छ होला मान्छेले भन्ने हुन्थ्यो कि काँडा हुन्छ कसरी निल्छ होला भन्ने हुने कि त्यस्तो। के अरे मैं तो थक गई आया।